आजको यो प्रेस कन्फरेन्स तपाईको यो हाम्रो यसपालीको भनौं अन्तिम प्रेस कन्फरेन्स अब यसमा एउटा अन्तिम रूपमा आह्वान सबै गोर्खे दाजुभाइ दिदीबहिनीहरूलाई जीपीएन जीपीटूको कि दुई तारिक अक्टोबर दुई तारिक तपाईको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्छौँ कि हाम्रो जुन चाहिँ शोभायात्रा छ फुलपाती शोभायात्रामा सम्मिलित भएर यसलाई भव्य रूपमा सफल तुलाइदिने भनी हामी अनुरोध गर्नुलाई आजको प्रेस कन्फरेन्स यो पालिको फुलपाती शोभायात्रा र सांस्कृतिक कार्यक्रमको अलिकति जानकारी दिनुहोस् कसरी के के यसमा प्रोग्रामहरू तपाईँ गर्दैछ यसमा सर्वप्रथम त सुरु बिहान 9 बजेदेखि जम्मा भएर 10 बजी यहाँबाट शोभायात्रा निस्किन्छ यसमा नाच गाना को टोली साथसाथै झाँकी आफ्ना आफ्ना समाज आफ्ना आफ्ना संस्कृतिलाई झल्काउँदै झाँकीको एउटा शोभायात्रा निस्किन्छ गोपीमन ग्राउन्डबाट त्यहाँबाट तपाईँको जिपी टूमा वेद विश्वको अगाडिपट्टि हामी 10 बजीभन्दा अगाडि 11 भन्दा अगाडि उहाँ पुगेर उहाँहरूसँग जिपी टूको सँग सम्मिलित भएर हामी त्यहाँबाट निस्केर भुटान गेटबाट घुमेर आएर फर्केर हामी मोटामोटी 1 बजी 12:30 1 बजी फेरि हामी गोपीमन ग्राउन्डमा आउँछौँ आएपछि हाम्रो झाँकीको जुन चाहिँ जस्तो अब प्रतियोगिता छ त्यसको हामीले घोषित गरेर उहाँलाई छोडेपछि खानाको सुरु हुन्छ 12 बजी खाना साथै 4 बजीदेखि लिएर यो हाम्रो जुन चाहिँ अब वेशभूषा भने के फेसनको रूपमा प्रतियोगिता छ त्यहाँदेखि लिएर तपाईँको 6 बजीदेखि लिएर चाहिँ हाम्रो सांस्कृतिक नृत्यको प्रतियोगिता सुरु हुनेछ यो पालिको फुलपातीमा के विशेष रहेछ यस्तो विशेष त केही हुँदैन तर किन भन्दा फुलपाती भने एउटा यस्तो चिज हो कि हामीले एकतामा रूपमा लिएर एकतिक हुनु नै ठुलो विशेष हो यसमा कुनै विशेष हुँदैन किन भन्दाखेरि फुलपाती फुलपाती नै हो यो तपाईँको एउटा धार्मिक कार्यक्रम जस्तो पनि हो यसमा तपाईँको हामीले यस भेगमा चाहिँ हामीले एउटा गोर्खा एकताको रूपमा हामी सबै त्यो दिनमा आफ्ना आफ्ना जातलाई भुलेर गोर्खेको रूप लिएर हामी अगाडि बढ्नुलाई त्यो दिन निस्किन्छौँ त्यसले गर्दाखेरि यसमा कुनै प्रकारले स्पेसल भन्ने कुरा छैन यो हमेसा स्पेसल हाम्रो लागि यो प्रोग्राम यो शोभायात्रा या सांस्कृतिक कार्यक्रममा अरू कुनै संस्थाहरूसँग केही सहयोग या सहायताहरू या केही त्यस्तो केही छ एउटा हामीले के सोच्यौँ भने यसपालि सम्पूर्ण गोर्खेको हामीले जुन चाहिँ कार्यक्रम गर्दैछौँ हामीले आफ्नै दममा हाम्रो आफ्नो गोर्खेको दाजुभाइको दममा आर्थिक होस् या सबै सहयोग होस् हामीले हाम्रो गोर्खेको दाजुभाइलाई नै निम्ताएर हामी अगाडि बढाउँदैछौँ र हामीले अब 2-4 जसो हामीले गेस्टहरूमा रूपमा एउटा हामीले बोलाएको छौँ जस्तो हिन्दू जागरण मञ्च बिहारी कल्याण बिहारी युवा मञ्च र भोजपुरी युवा मञ्च उहाँहरूलाई निम्ताएको छौँ र त्यो दिन हामी उहाँहरूलाई पनि स्वागत गर्छौँ र हाम्रो यसपालिको जुन चाहिँ गेस्टको रूपमा तपाईँको हामीले चिफ गेस्टको रूपमा चाहिँ एकदमै सांस्कृतिक एकदमै साहित्यिक व्यक्तिलाई हामी राख्छौँ हामी कुनै प्रकारले पोलिटिक्स हामी गर्दैनौँ हुन त हामी सबैजना एउटा पोलिटिक्समा छँदैछौँ तर पनि आज हामीले हाम्रो गोर्खे एकताको रूप आउँछ भने चाहिँ हामीले कुनै प्रकारले पोलिटिक नगर्दै हामी सबै हाम्रो जुन चाहिँ गेस्टहरू हामीले बोलाएको छ उहाँहरूलाई पनि रिक्वेस्ट गर्छौँ कि उहाँहरूले हामीलाई साथ दियोस् ताकि यो प्रोग्रामलाई हामीले एकदम सुचारू रूपमा हामीले काम गर्न सकौँ सन्देश यही छ कि अब आउने जुन चाहिँ फुलपाती 2 तारिकको दिनमा सबैलाई जिपी 1 जिपी 2 गोर्खे दाजुभाइ दिदीबहिनीहरूलाई सबै घर घर एउटा घरबाट जति सके यथासके निस्केर चाहिँ तपाईँको यस सब कार्यक्रममा सफल पुऱ्याइदिने साथै लिएर उहाँको आफ्ना आफ्ना वेशभूषामा निस्किने कुनै प्रकारले
आफ्नो डिसिप्लिनमा निक्लिने किन भन्दाखेरि यहाँनिर हामीले यो पालि आयोजकबाट हामी कुनै भोलिन्टियर राखेको पनि छैनौँ हामी चाहन्छौँ कि भोलिन्टियर आफ्ना भोलिन्टियर आफै गरोस् हामीले कुनै प्रकारले कसैलाई भन्नु नपरोस् किन भन्दाखेरि सबैजना हामी इज्जतदारहरू निक्लिने छ र डिसिप्लिन मेन्टेन गरेर यसपालिको शोभायात्रालाई भव्य रूपमा सफल तुलाइदिनुहुन्छ भनेर सबैलाई अनुरोध गर्छु मेरो नाम पासाङ शेर्पा अध्यक्ष फुलपाती आयोजक समिति राजेश प्राईली फुलपाती आयोजक कमिटी सचिव नमस्ते मेरो दुर्गा खुलुङ राई म आयोजक समिति प्रमुख संयोजक मनोज प्रधान सचिव फुलपाती आयोजक समिति नमस्ते जय गोर्खा म मदन लामा आयोजक समितिको प्रमुख सल्लाहकार नमस्कार म वङ्गेल लामा म आयोजक कमिटीको भाइस प्रेसिडेन्ट नमस्ते मरिना सुब्बा कार्यकारी सदस्य नमस्ते म अन्जु लामा कार्यकारी सदस्य नमस्ते म सरकार कार्यकारी सदस्य नमस्ते जय गोर्खा म कोष अध्यक्ष अमिता राई